શહીદ દિવસ સમારોહ સભાપતિ છું. આજના એસ કાર્યક્રમના પ્રમુખ અતિથિ નેપાળ મજદૂર કિસાન પાર્ટીના સચિવ એવં સાંસદ પ્રેમ સુવાલજી, શહીદ પરિવારના સાથીઓ, નેપાળ ક્રાંતિકારી કિસાન સંઘ આયોજનામાં ભઈરહેલો એસ કાર્યક્રમમાં ઉપસ્થિત સંપૂર્ણ દાજુભાઈ તથા દીદીબહેનહરૂ, 40 સાલકો આંદોલનકો વિષયમાં હામીલે સુન્યો. ત્યાં બેલાકો ઘટનાકો વિષય વાસ્તવમાં સહિત કોઈ પાર્ટી વિશેષકો હોઈન, પૈસાકો નિમિત્ત લડેકો પણ હોઈન, રગત બગાએકો પણ હોઈન. સહિતકો ઈચ્છા આકાંક્ષા ભનેકો સમાજમાં પરિવર્તન ગર્નુ હો, દેશમાં પરિવર્તન ગર્નુ હો ર સમતામૂલક સમાજ નિર્માણ ગર્નુ હો. तर अहिले पैसासँग मोलटोल गर्ने, कसैको हत्या हुने साथ त्यसलाई शहीदको नामाकरण दिएर 10 लाख रुपियाँ लुट्ने, राजकोषबाट फुट्ने काम भइरहेको छ. त्यसैले शहीदको अपमान भएको छ, अवमूल्यन भएको छ. र कहिलेकाहीँ हामी देख्छौँ एउटा औपचारिकताको लागि वर्षको एक दिन मात्रै यस्ता कार्यक्रमहरू गर्ने भनिन्छ. वास्तवमा औपचारिकता होइन, व्यवहारिक रूपमा शहीदहरूको सपना साकार पार्न सबै नेपालीहरू लाग्नुपर्छ. अहिले विभिन्न राजनीतिक दलहरूमा हामी देख्छौँ शहीदको नाम भजाएर स्वार्थ पुरा गर्ने. अहिले शिक्षामा परिवर्तन आवश्यक छ, स्वास्थ्य उपचारमा परिवर्तन आवश्यक छ, रोजगारीको सुनिश्चितता आवश्यक छ. अहिलेको आवश्यकता भनेको यही हो, जनताको आवश्यकता भनेको. तर त्यसको ठिक विपरीत अहिले राजनीति गर्नेहरू जो सिंहदरबारमा बस्छन्, जो ठुल्ठुला दरबारमा बस्छन्, तिनीहरूले त्यो शहीदको नाम त लिन्छन् तर त्यो भावनामाथि खेलबाद गरिरहेका छन्. त्यसैले नेपाल मजदुर किसान पार्टीले राजनीतिलाई एउटा सेवाको रूपमा, समाजमा समाजलाई अगाडि बढाउने रूपमा लिइरहेको छ र यही अनुसारको व्यवहार पनि देखाइरहेको छ. अहिलेका शासक दलहरूले, हामी जस्तो राजनीतिक दलहरू जो इमान्दारीपूर्वक काम गर्छन्, समाज परिवर्तनको निम्ति लाग्छन्, त्यस्तालाई बन्देज गर्नको निम्ति 3% नआएको कारण यो राजनीतिक पार्टी नै होइन, यो राष्ट्रिय मान्यता प्राप्त पार्टी होइन. तिमीहरूले बोल्न पाउँछौ तर मान्यता पाउँदैन है भनेर हजारौँ हजार जनताले मत दिएका सांसद प्रतिनिधिहरूलाई समेत राष्ट्रिय मान्यता दिइरहेको छैन. त्यसको असर अहिलेको स्थानीय चुनावमा पनि परेको छ. अब अस्ति पनि निर्वाचन आयोगको कुराहरू हामीले सुनिरहेका छौँ, 3% नआएका पार्टीहरूलाई अब चुनाव चिन्ह नदिने, पार्टीको चुनाव चिन्ह नदिने भनेछ. पार्टी चाहिँ हो, पार्टीको चुनाव चिन्ह नदिने भनेपछि अहिलेका शासक दलहरू कस्ता छन् भन्ने कुरा यसले देखाउँछ. त्यसैले हामी निरन्तर यसको विरोधमा पनि सङ्घर्ष गरिरहेका छौँ. हाम्रै युवाहरू छन्, 60-70 लाख युवाहरू बाहिर गइरहेका छन् रोजगारीका निम्ति, तर तिनीहरू पैसा लिएर भन्दा पनि बाकसमा फर्केको हामीले पाइरहेका छौँ. कसको कारणमा? यिनै शासकहरूको कारणले गर्दा. यहाँ काम दिनुपर्छ भन्ने होइन, विदेशमा पठायौँ भने विदेशबाट पैसा आउँछ, रेमिटेन्स भन्छ, ज्याला हो. त्यो ज्यालाले नेपाल धनी हुने सपना देख्छन् अनि युवाहरू सब बाहिर पठाइरहेका छन्. वास्तवमा त्यो पैसाको निम्ति भन्दा पनि बेरोजगार युवाहरू, शिक्षित युवाहरू यो नेपालमा भयो भने लाखौँ लाख युवाहरूले आन्दोलन गर्ने अवस्थामा आन्दोलन रोक्न सक्दैन. त्यसैले यिनीहरूलाई विदेश धपाउनुपर्छ भनेर, विदेशमा पैसा कमाउनुको लागि भन्दा पनि यहाँको क्रान्ति आन्दोलनलाई रोक्नको निम्ति विदेश पठाउने गरिरहेका छन्. तर यी शासकहरूले के थाहा पाउनुपर्छ भन्दा, यहाँका युवाहरूलाई विदेश धपाउँदैन, यो देशमा क्रान्ति रोक्दैन, रोकिँदैन, अगाडि बढ्छ, परिवर्तनलाई रोक्न सक्दैनन् यिनीहरूले. त्यसकारण यो विषय पनि आज हामीले सम्झनुपर्छ. हामी निरन्तर सङ्घर्षमा छौँ. अहिले पनि हिजो अस्ति फेरि पनि महँगी बढेको हामीले पाएका छौँ, पेट्रोलियम पदार्थको
सबैतिर महँगी भरेको छ कुनै पनि चीज हामीले किन नसक्ने अवस्थामा पुगेका छौँ कृषि मल हामी किसानहरू कृषि प्रधान देशमा बसिरहेका छौँ तर रासायनिक मल छैन यो देशको निम्ति वर्षको 7 लाख मेट्रिक टन आवश्यक रहेछ नेपाल सरकारसँग ल्याउने क्षमता जम्मा 4 लाख रहेछ 11 अर्ब रुपियाँ कृषि मलको निम्ति अनुदान छुट्याएकोमा नपुग भएर 15 अर्ब अहिले 27 अर्ब पुर्याएको छ मल छैन अस्ति हाम्रो माननीय प्रेम सुवालज्यू हामी कृषि मन्त्रालयमा गयौँ हामीलाई मल जम्मा 400 बोरा मात्रै दिने भनेर निर्णय गरे रहेछ भक्तपुर एउटा सिङ्गो नगरपालिकाले 400 बोरा अनि हामीले भन्यौँ यो एउटा हात्तीको मुखमा जिरा भन्ने जस्तै भयो कुन आधारमा तपाईँहरूले 400 बोरा निर्णय गर्नुभयो 20 मेट्रिक टन भनेको 400 बोरा हो किसान प्रधान कृषि प्रधान अझ भक्तपुर नगरपालिकामा अत्यधिक मान्छेहरू किसानी गरेर खान्छन् त्यस्तोमा तपाईँहरूले कुन हिसाबले गरेको भनेर हामीले सोध्यौँ त्यहाँ उहाँहरूले खै अब प्रदेशले गरेको तपाईँहरूले चिठी चाहिँ लेखिदिन्छु भनेर भन्नुभयो तत्काल प्रदेश मन्त्रीलाई फोन गरौँ ए मन्त्रीजी के गर्नुभएको तपाईँ के थाहा छ तपाईँलाई यो कृषिको विषयमा भनेर सिधै भनेपछि म अहिले सचिवलाई दिन्छु भनेर भन्नुभयो फेरि त्यो फोन सचिवलाई दिनुभयो सचिवसँग पनि भन्यो तपाईँ हस्ताक्षर गर्ने हो सोध्नु पर्दैन नगरपालिकालाई हामी 1000 मान्छेबाट निर्वाचित भएर बसेका हौँ यहाँको निम्ति जम्मा 400 बोरा भनेर कुन आधारमा तपाईँले राख्नुभयो भनेर भन्दा ठिक छ यो पुनर्विचार गर्छु भन्नुभयो पछि तुरन्तै भोलिपल्ट 400 बोरा लिन पठाउनु भनेर भन्नुभयो 400 बोरा पठाउँदाखेरि सिफारिस आएको छैन फेरि आलटाल हेर्नुहोस् है एक दिन मात्रै मल ढिलो भयो भने पनि हाम्रो उत्पादन घट्छ हामी किसानहरूलाई थाहा छ नि हामी जसरी भोकाएको बेलामा खान्छौँ मल भयो सिँचाइ भयो हाम्रो रगत जस्तै हो अब त्यस्तो खालको अहिलेका सरकार छन् उनीहरूलाई केही मतलब छैन आफू कुर्सीमा बस्न पाए भयो फाइदा लिन पाए भयो आफ्नो नाटागोटालाई अगाडि बढाउन पाए भयो देशलाई कसरी अगाडि बढाउने भन्ने सोच चिन्तन केही पनि हामीले देखेका छैनौँ त्यसैले माथि बस्तीमा सबै कुरा बुझ्छन् भन्ने कुरा होइन पैसाको निम्ति मात्रै तिनीहरू पदमा बसिरहेको जस्तो हामीलाई लागिरहेको छ त्यसकारण पनि हामी फेरि पनि आन्दोलन गरिरहेका छौँ अहिले त झन् MCCको विषय अब आजै पेस गर्ने भन्ने खालको समाचारहरू पनि आइरहेको छ अझै 4 गते भन्यो 6 गते भन्यो आज 8 गते निरन्तर हाम्रो पार्टीले नेपाल मजदुर किसान पार्टीले देशका विभिन्न ठाउँहरूमा आन्दोलन गरेको र त्यो आन्दोलनको प्रभाव बिस्तारै बढ्दै गएको कारण मान्छेले बुझ्दैछन् यो खराब हो भन्ने कुरा अब ठाउँ ठाउँबाट त्यसको विरोध सुरु हुन थालेको छ हिजो अकस्मात आज 8 गते पेस गर्ने भनेर भनिसकेपछि यो एकीकृत समाजवादीका नेताहरूसँग हामीले सम्पर्क गऱ्यौँ उहाँहरूले हामीलाई भन्नुभयो अहिले हाम्रो 3 वटा बुढाहरू सहमतिमा नआएसम्म हामी त कुनै हालतमा पेस गर्न दिने छैनौँ भनेर भन्नुभयो त्यो के हो भने एउटा संसद खोल्नुपर्ने शर्त छ संसद खोलेपछि मात्रै हामी पेस गराउँछौँ सर्वसम्मति नभएको कुनै हालतमा पेस गर्न दिने छैनौँ र अहिले भएका बुढाहरूमा संशोधन नभएसम्म पेस गराउने कुरै छैन एकजना जिम्मेवार नेता हुनुहुन्छ उहाँले हामीलाई यसरी नै जवाब दिनुभयो फेरि राति हामीले समाचार सुन्यौँ प्रवक्ता जगन्नाथ खतिवडाले पनि ठ्याक्कै यही कुरा भन्नुभयो अनि पछि अर्को हामी विभिन्न अनलाइनहरू हेर्दाखेरि प्रचण्ड माधव नेपाल र शेरबहादुर देउवा बसेर आज पेस गराउने सहमति गर्यो भनेर आएको छ कति साँचो थाहा छैन पहिले गण्डकी गयो कोशी गयो महाकाली गयो सबै गएछ नदी नालाहरू गयो त्यसको विरोधमा त हामी लडिरहेकै छौँ अब हाम्रो सार्वभौमिकतामाथि पनि बेचबिखन गर्ने यी शासक दलहरूले खोजिराखेका छन् त्यो बेला हामीले आन्दोलन गरेनौँ भने अब देशको पक्षमा बोल्ने को हो भनेर हेर्नुपर्ने अवस्था हुनसक्छ त्यसैले देशको निम्ति हामीले बोल्ने हो निरन्तर अगाडि बढ्ने हो एमालेका नेताहरूसँग हामीले सम्पर्क गऱ्यौँ उहाँहरूले भन्नुभयो हिजो हामीले पेस गरेका हौँ सरकारमा बसेको नाताले हामीले पेस गर्दा केही बिग्रिँदैन किनभने पहिलेका सरकारले त्यो दर्ता गरेको हस्ताक्षर गरेको सम्झौता त भइसकेकै थियो बाबरामको पालामा अगाडि बढ्यो अनि ज्ञानेन्द्र कार्कीले शेरबहादुर देवार प्रचण्डले हस्ताक्षर गर्यो
अब हाम्रो पालामा भएपछि सरकारको काम सरकारमा बसिसकेपछि अन्तर्राष्ट्रिय सन्धि सम्झौता अगाडि बढ्नुपर्छ हामीले राख्यौँ तर अहिले पोजिसन फरक छ हामी विपक्षमा छौँ त्यसैले हिजो दर्ता गर्दैमा हामीले समर्थन गर्नुपर्छ भन्ने छैन अहिले हामी अहिले समर्थनमा छैनौँ तर पहिलो शर्त भनेको भारतले हाम्रो सरकार गिरायो त्यसकारण अहिले यो सरकारलाई विघटन गर्ने या यो गठबन्धन तोड्नु हाम्रो मुख्य उद्देश्य हो त्यसदेखि बाहेक अरू नसोच्नुहोस् यिनीहरूले पहिले के निर्णय गर्छ त्यसको आधारमा हाम्रो विचार त्यसपछि मात्रै राख्छौँ भनेर भन्नुभयो म ढुङ्गा जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँ पनि हामीले सोध्यौँ हेर्नुहोस् यसरी अहिले कतिपय मान्छेहरू अलमलमा छन् कतिपय मान्छेहरू जनतालाई झोक्याएर अकस्मात पास गर्ने सोचमा छन् जस्तो महाकाली सन्धि पनि हामीले निरन्तर विरोध गऱ्यौँ अन्तिममा राति पास गऱ्यौँ हामीले राति जुलुस गरेको धेरै साथीहरूलाई थाहा छ किनभने त्यहाँ पास गऱ्यो भनेर भन्ने साथ हामीले सूर्यमारीदेखि जुलुस गर्दै गर्दै राति जुलुस गरेका थियौँ नि हो त्यस्तो हामी सचेत छौँ नेपाली जनताहरू सचेत छन् भनेर देखाउनुपर्छ आज पनि हाम्रो जुलुस छ सबै साथीहरू त्यहाँ उपस्थित भएर हामी आवाज उठाउनुपर्छ हामी नागरिक भएको नाताले एउटा सचेत नागरिकको कर्तव्य हामीले पालना गर्नुपर्छ पुरा गर्नुपर्छ देशलाई जोगाउनको निम्ति हामी नागरिकहरूले नै हो शासकहरूले बेच्न खोजे पनि बेच्न दिन्नौँ भन्ने आवाज हामीले उठाउनुपर्छ यही हो सचेतताको नाप हो भनेको त्यसकारण आज हामी शहीद दिवसको अवसरमा यो कुरा गरिरहेका छौँ शहीदको भावना विपरीत काम गरिरहेकाहरूलाई हामीले सतर्क गर्नुपर्छ खबरदारी गर्नुपर्छ हरेक पाइलामा हामीले शहीद सम्झनुपर्छ दिनको एकचोटि या वर्षको एकचोटि औपचारिकतामा होइन व्यवहारिक रूपमा शहीदको सपना पुरा गर्नको निम्ति हामी सबै नेपालीहरू एकजुट भएर अगाडि बढौँ र एमसिसी खारेजीको निम्ति आजको यो सभा यो यस्तो कार्यक्रमहरूले पनि महत्त्वपूर्ण योगदान गर्नेछ भने आशाका साथ मेरो छोटो कुरा यहीँ पुग्याउँछु हस् धन्यवाद धेरै धेरै धन्यवाद